नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। समयको अनुसार व्यावसायिक बन्न सके आत्मनिर्भर बन्न सहजै रूपमा सकिन्छ। यसैलाई मध्यनजर गरी प्रदेश सांसद यशोदा कायस्थले सांसद कोषबाट आएको रकमबाट महिला लक्षित बरमाला नरिवल सुपारी सजाउने तालिम दिएको छ। सिद्धि नेवा परिषद धरान 7 को भवनमा आयोजित तालिममा विवाह लगायतका सामाजिक कार्यमा प्रयोग हुने बरमाला नरिवल सुपारी सजाउने तालिमबाट पनि महिलालाई व्यावसायिक बनाउन सहज हुने देखेर तालिम दिएको हो। 7 दिने सो तालिममा आएका महिलाहरू तालिम सिकेर व्यावसायिक बन्ने उद्देश्यका साथ आएका थिए। सिद्धि नेवा परिषदको आयोजना तथा धरान उपमहानगरपालिकाको सहयोग र सहकार्यमा भएको तालिममा 19 जना महिलाहरू सहभागी रहेका छन्। प्रदेश सरकारको सांसद कोषबाट आएको रकम धरान उपमहानगरपालिकामा उपलब्ध गराएर तालिमको आयोजना गरिएको सिद्धि नेवा परिषदका कोषाध्यक्ष मुकुल कायस्थले बताए। महिला लक्षित तालिम भएकोले 8 वटा संस्थाका महिलाहरू यस तालिममा सहभागी रहेको उनले बताए। 20औं धान दिवसको अवसरमा बाँकेमा यो वर्ष विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई धान रोप्न सिकाइएको छ। जिल्लाभर विविध कार्यक्रमको आयोजना गरेर धान दिवस मनाइरहँदा नेपालगञ्जको राँझामा विद्यार्थीहरूलाई धान रोप्न सिकाएर धान दिवस मनाइएको छ। धान दिवसको अवसर पारेर बाँकेमा झण्डै 200 विद्यार्थीलाई धान रोप्न सिकाइएको हो। धान खेतीको महत्त्व र धान कसरी रोप्ने भन्ने विषयमा विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई खेतदेखि भान्सासम्मको महत्त्व बुझाउन धान रोप्न सिकाइएको हो। 20औं धान दिवसको अवसर पारेर जिल्लाभर विविध कार्यक्रमको आयोजना गरेर धान दिवस मनाइएको छ। नेपालगञ्ज स्थित आदर्श माविले यो वर्षदेखि आफ्नो शैक्षिक पात्रमा धान दिवसको दिन विद्यार्थीलाई धान रोप्न सिकाउनेदेखि धान काटेसम्मको वार्षिक योजना नै बनाएको छ। आदर्श माविमा अध्ययन गर्ने कक्षा 1, 5, 9 मा अध्ययन गर्ने विद्यार्थीलाई धान कसरी रोपिन्छ र धान रोप्दा हुने कठिनाइलाई बुझ्ने गरी धान रोप्न सिकाइएको आदर्श मावि नेपालगञ्जका सहायक प्रधानाध्यापक टङ्गप्रसाद गौतम बताउँछन्। असार 15 को दिन हिमालयन एकाडेमी राँझाका 5, 6 र 7 कक्षामा अध्ययनरत विद्यार्थीलाई धान खेतीको महत्त्व बुझाउन प्रत्यक्ष रूपमा धान रोप्न लगाइएको हिमालयन एकाडेमी राँझाकी सहायक प्रधानाध्यापक उमा दाहालले बताइन्। गोलभेडाको बिउ उत्पादन गरी दोलखाका एक कृषकले वार्षिक 14 लाखसम्म आमदानी गरेका छन्। दोलखाको मेलुङ गाउँपालिका 1 पवटीका माधव उप्रेतीले 25 किलोसम्म सृजना जातको गोलभेडाको हाइब्रिड बिउ बिक्री गरी आमदानी गरेका हुन्। प्रविधि तथा टनेलको व्यवस्थापन पालिका तथा अन्य सहकारी निकायबाट सहयोग प्राप्त भए पनि बाँकी 2,60,000 लगानी गरेर 14 लाख आमदानी गरेको उप्रेतीले बताए। उनकै पहलमा सोही स्थानका 52 जना कृषकहरूको सहभागितामा समूह निर्माण गरी व्यावसायिक रूपमा गोलभेडाको बिउ उत्पादन गरेको गाउँपालिकाले जनाएको छ। गोलभेडा उत्पादनका लागि विदेशी बिउ प्रयोग गर्न बाध्य रहेका नेपाली किसानहरूका लागि दोलखाको मेलुङ गाउँपालिका 11 पवटीका कृषकले हाइब्रिडिक सृजना जातको बिउ उत्पादन गरी आमदानी गरेका छन्। कृषकले उत्पादन गरेको हाइब्रिड बिउ पालिकाले खरिद गरी कृषकलाई निःशुल्क बाँड्ने मेलुङ गाउँपालिका प्रमुख हिराकुमार थोकरले घोषणा गरेका छन्। थोकरले भने नेपाल सरकारले कृषकले उत्पादन गरेको सृजना जातको गोलभेडाको बिउको लेबलिङ तथा गुणस्तर मापनको व्यवस्थापन गरिदिए पालिकाले अन्य व्यवस्थापन गर्नेछ। यहाँ उत्पादन गरेका सम्पूर्ण बिउको बारेमा जिम्मेवारी हामीले लिनेछौँ, पालिका प्रमुख थोकरले भने। नेपाल मानव अधिकार वर्ष पुस्तक प्रकाशन पूर्व अर्धवार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। 2079 पुस 17 गतेदेखि 2080 असार 13 गतेसम्म हिमाली जिल्ला डोल्पामा भए गरेको मानव अधिकार ज्यादती र उल्लङ्घनका घटनाको पूर्व समीक्षा कार्यक्रम सम्पन्न भएको हो। इन्सेक प्रतिनिधि विष्णुप्रसाद देवकोटाले राज्य पक्षबाट 2 र गैर राज्य पक्षबाट 1 घरेलु हिंसा 2 गरेर 5 वटा घटनाहरू सार्ने गरेका थिए। कार्यक्रममा बोल्दै त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 4 का अध्यक्ष रञ्जित बुढाले जिल्लामा रहेका पालिकामा रहेका न्यायिक समिति र इन्सेकको सहकार्य अपरिहार्य भएकाले आगामी वर्षदेखि सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिए। धान दिवसको अवसरमा गुल्मीमा धान रोपाई गरी असार 15 लाई विशेष रूपमा मनाइएको छ। गुल्मीको गुल्मी दरबार गाउँपालिका र कृषि ज्ञान केन्द्र गुल्मीको आयोजनामा गुल्मी दरबार गाउँपालिका 5 25 मुरेमा धान रोपाई गरी धान दिवसलाई विशेष रूपमा मनाइएको हो। धान रोपाईलाई परम्परागत रूपमा मनाइने परम्पराबाटै रोपेर बाली गीत सहित पञ्चेबाजा सहित धान रोपिएको थियो। गुल्मी दरबार गाउँपालिका अध्यक्ष सरोज कुमार थापा, उपाध्यक्ष तारा थापा डेङ्गा र कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी, गुल्मी दरबार प्रमुख प्रशासकीय अधिकृत राजीव पन्थी लगायतका व्यक्तिले संयुक्त रूपमा धान रोपाई गरेर कार्यक्रमको शुभारम्भ गरेका हुन्। गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापाले गाउँपालिका भित्र बाँझो जमिन नराखी किसानलाई धान खेतीमा प्रोत्साहन गर्नका लागि यसरी धान रोपाई गरिएको बताए। उनले यसरी असार 15 लाई विशेष रूपमा मनाउँदा पनि किसानलाई कृषि पेशामा थप आकर्षण गर्न सकिने बताए। कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले जिल्लामा समयमा पानी नपर्दा सिँचाइ अभावका कारण धान रोपाई यसपटक कम भएको बताए। गत वर्ष यसै समयमा गुल्मीमा 26% धान रोपाई भएको थियो भने यस वर्ष समयमा वर्षा नहुँदा रोपाईमा केही ढिला भएको छ। गुल्मीमा हाल 9% मात्र धान रोपाई सम्पन्न भएको छ।
विभिन्न सरकारी गैर सरकारी निकायले असार 15 का दिन धान दिवसमा गर्ने खर्चले किसानलाई राहत नहुने पर्वतका किसानले बताएका छन्। असारको 15 लाई सरकारले धान दिवसको रूपमा मनाउने गर्छ, तर किसानले भने दिवसका दिन गरिने खर्च किसानका लागि नदेखिएको बताएका हुन्। धान दिवसमा गरिने खर्चले किसानलाई राहत उपलब्ध गराउने कार्यक्रम गराउन सकेमा फलदायी हुने किसानहरूको भनाइ छ। फलेबाज नौका विनोद भुसालले सरकारी निकायले लाखौं खर्च गरेर धान दिवस मनाउनु भन्दा किसानलाई समयमा मल बिउ र सिँचाइमा सहयोग गर्न सके सीमान्तकृत किसानले राहत पाउने उनले बताए। साथ स्थानीय सरकार रहेको पर्वतमा विभिन्न कार्यक्रम सहित लाखौं खर्चेर धान दिवस मनाउने गरिएको भए पनि उपलब्धि नदेखिएको किसानहरूले बताएका छन्। तानसेन नगरपालिकाको सहकार्यमा पुष्पलाल स्मृति प्रतिष्ठानमा स्थापित पुष्पलाल स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार 2068 लेखक तथा वरिष्ठ पत्रकार कमल कोइरालालाई प्रदान गरिएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन, प्रतिष्ठानका अध्यक्ष गोविन्द भट्टराई, जिल्ला समन्वयन प्रमुख टङ्कनाथ खनाल, तानसेन नगरपालिकाकी उपप्रमुख प्रतीक्षा गाहा सिन्जाली लगायतले नगद सम्मान पत्र, पालपाली ढाका दोसल्ला, टोपी सहित पुरस्कार राशि 1,11,111 प्रदान गरिएको छ। पुष्पलालका समकालीन पत्रकार कोइरालाको जन्म 86 वर्ष अघि मोरङमा भएको थियो। उनका पिता मातृका प्रसाद कोइराला राणा शासनको अन्त्यपछि मुलुकको प्रधानमन्त्री बने, तर पुरस्कृत उक्त कोइराला परिवारलाई कम्युनिस्ट नेताको रूपमा स्थापित भएका थिए। कार्यक्रममा लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले नेपालको राजनीतिक तथा सामाजिक आन्दोलनमा अहोरात्र खट्दै लेखकका माध्यमबाट सामाजिक रूपान्तरणमा लागि परेका कोइरालालाई यो पुरस्कार प्रदान गर्नु धेरै सराहनीय कार्य भएको बताए। कार्यक्रममा जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनाल, तानसेन नगरपालिका उपप्रमुख प्रतीक्षा गाहा सिन्जाली, तानसेन नगरपालिकाका पूर्व मेयर अशोक कुमार शाही, बीपी प्रतिष्ठान पाल्पाका अध्यक्ष डाक्टर टङ्क पन्थ, नेपाल पत्रकार महासंघ पाल्पाका अध्यक्ष रेखीराम राणा लगायतले शुभकामना मन्तव्य राखेका थिए। जलवायु अनुकूलित कृषि मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ असार 15 गते राष्ट्रिय धान दिवस देशभर कृषकहरूलाई धान उत्पादनका लागि प्रोत्साहन गर्दै विभिन्न कार्यक्रम सहित धान रोपाई गरेर मनाइएको छ। सुनसरीमा पनि जिल्ला कृषि सहकारी संघको आयोजनामा इटहरी र प्रकाशपुरमा सामूहिक धान रोपाई गरेर मनाइएको हो। जिल्ला कृषि सहकारी संघको आयोजनामा इटहरी उपमहानगरपालिका वडा नम्बर 18 र बर्हा क्षेत्र नगरपालिका वडा नम्बर 10 प्रकाशपुरमा प्रविधिको प्रयोग सहित धान रोपाई गरिएको हो। इटहरीमा आयोजित धान रोपाई कार्यक्रममा प्रमुख अतिथि इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलले उपमहानगरपालिकाले बजेट निर्माण गर्दा किसानलाई प्रोत्साहन गर्ने गरी कृषिबाट आत्मनिर्भरतामा जोड दिँदै आएको जानकारी दिए। उनले कृषिमा यान्त्रिकरणका लागि तिनै तहका सरकार लागि परेको समेत बताए। धान उत्पादनमा जोड दिँदै मनाइने धान दिवसका अवसरमा परम्परागत रूपका साथै प्रविधिको समेत प्रयोग गरेर धान रोपाई गरी दिवस मनाइएको जिल्ला कृषि सहकारी संघका अध्यक्ष भोलकाजी बस्नेतले बताए। धान उत्पादनमा जोड दिँदै विक्रम सम्वत 2061 सालदेखि असार 15 गतेका दिन राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। तनहुँमा 20औं धान दिवस विविध कार्यक्रमका साथ मनाइएको छ। जिल्लाको प्रसिद्ध ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल म्याग्दे 1 गुणादीमा राष्ट्रिय तथा लोकदोहरी गीत प्रतिष्ठानको आयोजनामा विविध कार्यक्रम आयोजना गरिएको हो। डोरी तान्ने, धान रोप्ने, माछा छोप्ने, श्रीमती बोकेर दौडिने तथा विभिन्न सांस्कृतिक कार्यक्रम राखिएको थियो। हिले महोत्सव कार्यक्रमको उद्घाटन गर्दै म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले धान जीवनका लागि महान प्रमुख खेती बाली भएको बताउँदै खेतीयोग्य जमिन बाँझो राख्ने र विदेशी युवालाई स्वदेशमै कृषि खेतीमा आत्मनिर्भर बनाउन आफू र आफ्नो पालिका अभियानको रूपमा पर्ने बताए। अति विपन्न वर्गका घरधुरीका किसानहरूलाई बाराही सामुदायिक वन उपभोक्ता समूहले आफ्नो समूहभित्रका कृषकहरूलाई उत्पादनका लागि र आत्मनिर्भर बनाउन कुल 8 लाखको लागतमा 50 रोपनी खेत बन्दगी दिएर धान, मकै, गहुँ, तरकारी खेतीमा आत्मनिर्भर बनाउन सफल भएको बताए। कार्यक्रममा लोकदोहरी प्रतिष्ठानका उपाध्यक्ष विश्वकुमार बुढा परियारले नेपाल कृषि प्रधान देश भएको र नेपालीहरू विदेशी खाद्य पदार्थलाई त्यागी स्वदेशमा उत्पादित कृषिमा नै आत्मनिर्भर रहन अनिवार्य भएको बताए। असार महिनाको दोस्रो साता लागेपछि स्थानीय तहमा विकासको कामले ठूलो गति लिन थालेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिकाभित्र सतह ढल र सडक ढलान गर्ने काम भइरहेको छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 चपली चोक बुङ्गाखेल ढल व्यवस्थापन समिति अन्तर्गतको काम भइरहेको नगरपालिकाले जनाएको छ। नगरपालिकाबाट ढलको योजना परेपछि यस क्षेत्रका स्थानीय बासिन्दाले भने सहज हुने टोल विकास समितिले जनाएको छ। 18,53,725 रुपैयाँ 69 पैसाको आयोजनामा नगरपालिकाको तर्फबाट 14,77,500 बजेट र स्थानीय जनसहभागिताबाट 3,76,225 रुपैयाँ 59 पैसा रहेको योजना गत वर्ष चैत 30 गते सुरु भई वैशाख 30 गते सम्पन्न गर्ने सम्झौता भएको भए पनि निर्माण कार्यको जिम्मेवारी पाएको उपभोक्ता समितिले काम समयमै सुरु नगर्दा काम असार मसान्त समाप्त हुने बेला सुरु भएको देखिन्छ। स्थानीय तहले असारी विकास भरपर्दो र दिगो नहुने भन्दै वैशाख मसान्तसम्म सबै खालको विकास सम्पन्न गर्ने नीति बनाएको भए पनि त्यो व्यावहारिक रूपमा लागू गराउन नसक्दा अहिले पनि असारको झरीमा हतारमा काम गर्ने अनि बजेट सक्ने कामको क्रम भने जारी रहेको छ।
डोल्पा पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा भएको छ। शनिबार डोल्पा सदरमुकाम दुनैमा एक कार्यक्रमका बीच डोल्पा पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। जिल्लाका 8वटा स्थानीय तहमा डोल्पा पूर्ण खोप सुनिश्चितता पालिका घोषणा भएपछि शनिबार डोल्पा जिल्लालाई पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरिएको जिल्ला खोप समन्वय समितिका अध्यक्ष जिल्ला समन्वय समितिका प्रमुख श्यामबहादुर रोकाले जानकारी दिए। डोल्पाका 8वटै स्थानीय तहमा 16 देखि 59 महिनासम्मका सबै बालबालिकालाई राष्ट्रिय खोप तालिका अनुसार 15 महिनाभित्र पाउनुपर्ने सबै खोप लगाएको तथ्याङ्क अनुसार नै जिल्लालाई पूर्ण खोप सुनिश्चितता गरेर जिल्ला घोषणा गरिएको स्वास्थ्य सेवा कार्यालय डोल्पाका प्रमुख डाक्टर रत्नवीर सुनारले बताए। शनिबार जिल्ला समन्वय समितिको सभा हलमा बृहत कार्यक्रम गरेर डोल्पा पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरिएको हो। प्रदेश खोप समन्वय समितिका प्रतिनिधिले जिल्ला खोप समन्वय समितिका अध्यक्षलाई डोल्पा पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा भएको प्रमाणपत्र समेत हस्तान्तरण गरेपछि औपचारिक रूपमा डोल्पा पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा भएको हो। मधेस विश्वविद्यालय वीरगञ्जको रणनीतिक योजना तर्जुमा सम्बन्धी बृहत अन्तर्क्रिया कार्यक्रम जनकपुर धाममा सम्पन्न भएको छ। समारोहमा वक्ताहरूले विश्वविद्यालयलाई क्याम्पस जस्तो नबनाउन सल्लाह दिएका छन्। आवश्यकता भए मात्रै खोल्न सुझाव दिँदै वक्ताहरूले कार्यकर्ता पाल्नका लागि मात्र विश्वविद्यालय खोलियो भने शिक्षा पनि धराप हुने चेतावनी दिएका हुन्। मधेस प्रदेशमा अहिले 3वटा विश्वविद्यालय स्थापना भएको छ। संघीय सरकार अन्तर्गत राजश्री जनक विश्वविद्यालय जनकपुर धाम, प्रदेश सरकार अन्तर्गत मधेस विश्वविद्यालय वीरगञ्ज र कृषि विश्वविद्यालय राजविराजमा खोलिएको छ। हामीलाई कस्तो जनशक्ति चाहियो त्यो उत्पादनमा नयाँ खालका विश्वविद्यालयहरूलाई जोड दिनुपर्ने उनीहरूको सुझाव थियो। समारोहमा शिक्षा तथा समाज कल्याण मन्त्री महेश राय यादव, मुख्यमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर भागेन्द्र झा, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर सुरेन्द्र लाभ, मोडेल मल्टिपल क्याम्पसका संस्थापक वीरेन्द्र शाह, मधेस विश्वविद्यालयका उपकुलपति डाक्टर दीपक बहादुर साक्य लगायतले धारणा राखेका थिए। मन्दिरको अस्तित्व जोगाउन धर्मावलम्बीहरूले स्थानीय स्तरबाट धेरै प्रयास थाल्ने गरेका छन्। यसै क्रममा धरान 3 मा रहेको लक्ष्मीनारायण मन्दिर परिसरभित्र अर्को मूर्ति स्थापना भएको छ। हिन्दू सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको अष्टचिरञ्जीवी तथा नवग्रहको मूर्ति स्थापना भएको हो। स्थानीय मन्दिर निर्माण समितिका संयोजक एवं समाजसेवी पृथ्वी रुमल अग्रवालको पहलमा मन्दिरको स्थापना महसुस गरी स्थापना गरिएको हो। संयोजक अग्रवालका अनुसार लक्ष्मीनारायण मन्दिरसँगै अष्टचिरञ्जीवी तथा नवग्रहको मूर्तिको आवश्यकता महसुस गरी मूर्ति निर्माण गरिएको बताए। उनले भगवान नवग्रहको मन्दिर सुनसरी जिल्लामै नभएकाले निर्माण गरिएको बताए। उनले यो मन्दिरमा आएर पूजा गर्दा मात्र ग्रह दशा हटेर भाग्य बलवान हुने बताए। धरान 3 मा लक्ष्मीनारायण मन्दिरको स्थापना भएको थियो। 2 कट्ठा क्षेत्रफलमा निर्माण भएको यो मन्दिरमा अष्टचिरञ्जीवी तथा नवग्रहको मूर्ति समेत निर्माण गरिएको लक्ष्मीनारायण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष केशव अधिकारीले बताए। स्थानीय दाताहरूको सहयोगमा स्थापना भएको यो मूर्ति 40 लाखको लागतमा निर्माण भएको हो। पुजारी गोविन्द प्रसाद ढुङ्गेलले पश्चिमा संस्कृतिले समाजलाई गाँजेको समयमा धार्मिक संस्कार संस्कृति लोप हुँदै गएको अवस्थामा यो मूर्ति स्थापनाले संरक्षणमा केही सहयोग पुग्ने बताए। कपिलवस्तु जिल्लाका स्वास्थ्य संस्थाहरूको विकासका लागि विशेष पहल गरिदिन नेपाली कङ्ग्रेस कपिलवस्तुका नेता कार्यकर्ताहरूले लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालसँग आग्रह गरेका छन्। नेपाली कङ्ग्रेस कपिलवस्तुले बिपी स्मृति भवन तौलियाबामा आयोजना गरेको स्वास्थ्य मन्त्री राजु खनालसँग कार्यकर्ता भेटघाट कार्यक्रममा उपस्थित कङ्ग्रेस नेता कार्यकर्ताले नागरिकको स्वास्थ्य सेवा सुविधा प्रति प्रदेश सरकारले विशेष चासो दिनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता तथा प्रदेशसभा सदस्य सुधाकर पाण्डे, नेपाली कङ्ग्रेसका जिल्ला सभापति अब्दुल कलाम खा, पूर्व सभापति राजेश आचार्य, जिल्ला सचिव शक्ति सिंह ठकुरी, नगर सभापति खुर्सेद अहमद खा लगायतका नेताहरूले स्वास्थ्य मन्त्री खनाललाई शुभकामना तथा सुझावहरू दिएका थिए। कथित तपस्वी भनिने रामबहादुर बन्जनको सिन्धुलीको पहिरेमा अवस्थित आश्रममा स्थानीय प्रशासनले खानतलासी गरेको छ। हत्या, अपहरण र मानव बन्धक लगायतका सरकारवादी मुद्दामा फरार सूचीमा रहेका कथित तपस्वी बन्जनको आश्रममा सिन्धुली प्रशासनले हात हतियार र खर खजानाको समेत खानतलासी गरेको सिन्धुली प्रहरी प्रमुख राजकुमार सिलवालले बताए। प्रशासनको अगुवाईमा भएको सो खानतलासीमा कमलामाई नगरपालिका, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको समेत सहभागिता रहेको थियो। बन्जनमाथि सिन्धुलीको पहिरे स्थित सो आश्रम आसपासमा रहेको वन क्षेत्र अतिक्रमण गरेको, बाटोघाटो बन्द गरेको समेत आरोप रहेको छ। कथित तपस्वी रामबहादुर बन्जनको आश्रम खानतलासी गर्दा उनी भने फेला परेनन्। बागलुङ नगरपालिका वडा नम्बर 5 मालिकामा रहेको पूर्व विद्यार्थीहरूले स्थापना गरेको मालिका पूर्व विद्यार्थी मञ्चले आफ्नो शैक्षिक गतिविधि तीव्र पारेको छ। बागलुङ नगरपालिका वडा नम्बर 5 र 6 का 9वटा सामुदायिक विद्यालयमा अध्ययनरत विपन्न वर्गका विद्यार्थीहरूलाई पढ्न लेख्न मद्दत गर्ने उद्देश्यले विद्यार्थीलाई 1 वर्षलाई आवश्यक पर्ने शैक्षिक सामग्री एक कार्यक्रमका बीच हस्तान्तरण गरेको छ। लहरी पिपल माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ बागलुङका प्रमुख पुष्पराज उपाध्यायले संस्थाले चालेको कदमको सराहना गर्दै सबैले शैक्षिक कार्यमा सहयोग गर्न आग्रह गरेका थिए। कार्यक्रममा
नेतृत्वमा वडा नम्बर 5 का वडाध्यक्ष हरिप्रसाद शर्मा, वडा नम्बर 6 का वडाध्यक्ष रुद्रबहादुर केसी, पूर्व वडाध्यक्ष खिमराज सापकोटा, लहरे पिपल माविका प्रधानाध्यापक कृष्ण प्रसाद शर्मा, वडा सदस्य कृष्ण सापकोटा, सहयोगदाता नारायण आचार्य लगायतका वक्ताहरूले मालिकाका पूर्व विद्यार्थी मञ्चले गरेको कामबाट समाजमा रहेका गरिब तथा विपन्न वर्गका बालबालिकाहरूलाई पढ्न, समाजमा अगाडि बढ्न मद्दत पुग्ने काम अरू संस्थाले पनि गर्दै जानुपर्ने धारणा राखेका थिए। बालश्रम आधारभूत विद्यालय, मालिका आधारभूत विद्यालय, श्रीकृष्ण आधारभूत विद्यालय, मालिका मावि, सदाबिस आधारभूत विद्यालय, लहरे पिपल मावि आधारभूत विद्यालय, भगवती आधारभूत विद्यालय र अमर आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरिएको थियो। रूपन्देहीको भैरवामा 5 तारे होटल सिद्धार्थ विलासा सञ्चालनमा आएको छ। रूपन्देहीको भैरवामा सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको आफ्नो पहिलो 5 तारे लग्जरी होटल सञ्चालनमा ल्याएको हो। सिद्धार्थ ग्रुपले आन्तरिक तथा बाह्य पर्यटक केन्द्रित सिद्धार्थ विलासा सञ्चालनमा ल्याएको बताएको छ। 25 वर्षकी सुदूरपश्चिमको कैलालीको टिकापुरमा ग्रामीण स्तरको खाजा पसलबाट सुरु भएको सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको यात्रा 5 तारे होटलसम्म आइपुगेको हो। सिद्धार्थको सुरुवाती यात्रा 2054 सालमा कैलालीबाट सुरु भएको थियो। कटेज, रेस्टुरेन्ट, 3 तारे र 4 तारे स्तर सहितका 4 तारे स्तरका 32वटा शाखा सञ्चालन गरेको ग्रुपले भैरवामा पहिलो 5 तारे होटल सिद्धार्थ विलासा सञ्चालनमा ल्याएको पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। भैरवाको अञ्चलपुरमा 4 बिघा क्षेत्रफलमा निर्माण गरिएको यसको लगानी करिब 2.5 अर्ब रुपैयाँ रहेको छ। धनकुटामा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन एकीकृत अभ्यास हात्तीमालो 5 सम्पन्न भएको छ। भीमदल गणको आयोजना तथा जिल्ला प्रशासन कार्यालयको सह आयोजनामा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन एकीकृत अभ्यास हात्तीमालो 5 सम्पन्न भएको हो। विपद बाजा बजाएर नआउने बताउँदै कार्यक्रममा सहभागी सरोकारवाला निकायका प्रतिनिधिहरूले विपद पूर्वको तयारीको अवस्थाका विषयमा जानकारी गराएका थिए। कार्यक्रमको समापनको अवसरमा बोल्दै प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले कामको बाँडफाँड गरेर काम गर्नुपर्ने र यो बखतमा धनकुटामा 981 वटा परिवार विपदको जोखिममा रहेको अनुमान गरिएको हुँदा विपदको सबै मिलेर सामना गर्न आवश्यक रहेको जनाए। नेपाली सेनाले सङ्खुवासभा स्थित गोलामा भएको दुर्घटनामा पुर्याएको योगदान, विपदसँग लड्न सबै हात हतियारको व्यवस्थापनबारे जानकारी गराइएको थियो। कार्यक्रममा जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल रेडक्रस लगायतको उपस्थितिमा सम्पन्न कार्यक्रममा विपद पूर्व तयारीका विषयमा छलफल भएको भीमदल गढ सल्लेरी ब्यारेक धनकुटा गणपति सुमन थापाले जानकारी दिए। कार्यक्रममा विपद सामना गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा रेडक्रससँग रहेका सामग्री प्रदर्शन पश्चात भीमदल गढ सल्लेरी ब्यारेक परिसरमा विभिन्न सौन्दर्यमूलक फूलका साथै फलफूलका बिरुवा समेत रोपण गरिएको थियो। रामेछापमा कृषि ज्ञान केन्द्र तथा मन्थली नगरपालिकाको आयोजनामा 20औं धान दिवस धान रोपेर मनाइएको छ। जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ दिवस मनाइएको हो। मन्थली नगरपालिका साथ बटोलीमा आयोजित रोपाई कार्यक्रममा मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठ लगायतका जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी अनिता निरोला लगायतका सरकारी कर्मचारी, सामाजिक अभियन्ता तथा स्थानीय कृषकहरूको सहभागिता रहेको थियो। धान रोप्न किसानको खेतमा जम्मा भएका जनप्रतिनिधि, कर्मचारी तथा किसानहरूले हिलो छ्यापाछाप गरेर रमाइलो गरेका थिए। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा। आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।